महासंचार प्रस्तुत गर्दछ। मैले बाले बा भनेको त बाले नि मलाई बारे हे बा मासु कराइरहेछ हेर्नुहोस् न मासु करायो उता घरमा म्या म्या गरेर मासु कराइरहेछ हेर्नुहोस् न मासु पनि कराउँछ खसी करायो खसी सुत बा हाम्रो घरमा कहिले खसी कराउँछ खसी खसी अहिले कराउँछ सुने त खसी करा सुनिस् त्यो त बा गराएको नि खसी गराएको त होइन खसी तेरो बाबुले अस्ति भोलि कराइहाल्छ नि खसी आधा रातमा उठेर खसी फेरि एक बिहानै कहाँ हिँड्न लाग्नु बानी हाकिम दुध ल्याइदिनु पर्दैन हिँड्न ल्याए कालेलाई कालेलाई ल्याए जागे पनि म तिमीलाई छोडेर भाग्दिनँ क्यारे भाग्नुहुन्छ कि के थाहा के पनि किनमेल गरेको छैन दसैँको कसैको घरमा म्या गरेछ कसैको घरमा बिहा गरेछ कसैको घरमा भुवाक भुवाक गरेछ आफ्नै घरमा मात्र सुन्ने छ तपाईँ कराची वाक्य पनि आवाज आउँदैन यहाँ उहाँ उर्मिलाले नयाँ साडी ढल्काएर हिँड्न थाल्छ कि ताराले नयाँ जुत्ता पटक पटक पड्काएर हिँड्न थाल्छ कि थाहा छ तपाईँलाई तपाईँको पनि त पोहोर साल नयाँ साडी किन्ने थिइन् आफू जतन गरेर लाउनु थिएन अरूले कस्तो जतन गरेर लाउँछन् साडी पोहोर किन्ने साडी यसपालि झुत्रो बनाएछ कि तँलाई त हेर जस्ता पाताको साडी किन्दैन जस्ता पाताको के रे जस्ताको रे भन्न लाज लाग्दैन र त्यहाँ एउटा थोत्रो त अब साडी किन्दै र बस्दा सुत्दा उठ्दा त्यही लगाएपछि फाल्नु के आउने उहाँ पुन्थे साउ गाउँबाट पुराना आएर बिहाको आएको नि उहाँ गाँजा बेच्छ अरे भनेर मेरो भाउले नदिएको भाउले नदिए होइन मेरै खप्पर फुट्या रहेछ ग्यार नि अब हेर अहिले उहाँ पुन्थे साउको स्वास्नी सरल मोटरमा चढेर यहाँ देख्दाखेरि त्यसलाई घोक्राएर आफै बस्नु जस्तो लाग्छ के हो हेर न अनुहार त्यहाँ हेर ल नन ग्रेजुएटेड पाँचौँ श्रेणीको अफसर भनेर माग्न पठाए होइन मलाई अहिले बिहा गरे बस्नु थाहा भयो नन ग्रेजुएटेड पाँचौँ श्रेणीको अफसर भने के रहेछ भने त पिउन पो रहेछ कति न अफसर भनेर धाउनु पर्छ हो त चाहिँ खुब पढे कि त खुब पढे कि त चार क्लासमा चारचोटि फेल भएर तेरो बाउलाई कहाँ लगाएर भिडौँ कहाँ लगाएर भिडौँ जस्तो भएको थियो म जस्तो नन ग्रेजुएट पाँचौँ श्रेणीको अधिकृत पाउँदाखेरि तँलाई तँलाई मलाई बढी भएको तपाईँ त्यो बाउला आफै यस्ता भुरा भएर संविधान हुने के भन्छ ऊ काङ्ग्रेस र कम्युनिस्टले गरेर सोध वा काङ्ग्रेस र कम्युनिस्ट भने के काङ्ग्रेस र कम्युनिस्ट भने ऊ तेरी आमा र म अरू को हुन्थ्यो आमा र बामाको काङ्ग्रेसको कम्युनिस्ट अनि त यो सानो भुरा भएर तँलाई किन काङ्ग्रेस कम्युनिस्ट किन चाहियो तँलाई भन् त त बडा प्रधानमन्त्री हुन्छ जस्तो छ बा त यहाँ होस् बस ल भन् त के गरी तँ के गरी ठुलो भएपछि प्रधानमन्त्री भएछ भने के गर्छस् ल भन् त म प्रधानमन्त्री भयो भने राम्रो कोट हाल्छु के रे कोट हाल्छु रे प्रधानमन्त्री भयो भने के किन गर्ला भन्ला भन्ठानेको त कोट हाल्छु रे छोरा मैले तँलाई एउटा कोट पनि हालिदिनु सकेको थिइनँ है हेर यसपालि दसैँ पेस्की ल्याएपछि सकेसम्म तँलाई कोट होइन भने एउटा इष्टकोट भइ नै हालिदिन्छु है छोरा
जा फिर जा, म दूध लिएर आउँछु। हेलो, को बोल्नु भा? भक्तमान? को भक्तमान? भक्त चिनिन सर, चिनिन मैले त भक्तमान। ए भक्तमान नमस्कार हजुर, म त अर्कै धुनमा थिएँ भा, चिन्नै सकिनँ मैले त। अहिले कहाँबाट, अहिले पनि फेरि त्यही अन्डरग्राउन्डबाटै बोल्नु भयो कि? हजुर, अब त बाहिर बाहिर ग्राउन्डमै आएर बोल्नु भयो नि अहिले नि। हजुर, त्यो तदर समिति ठिक भइरहेछ हजुर, केही फरक पर्दैन। कति दिन चलाउनु सक्ला हजुर यिनीहरूले, हामी पनि हेरौँला नि। सुन्नु हजुर, अस्ति भनेको हामीले यो प्रजातन्त्र ल्याएको भनेर भन्नु त छोरोले आफ्नै बाउलाई जन्माएको बराबर हुन्छ भनेर भन्छ, होइन? ठिक छ हजुर, केही छैन, यो हाम्रो अहिले सहने पालो छ नि, सहने पालो छ, सहौँला, के भयो हजुर? नमस्कार, बसौँ न हजुर, म एकछिन पछि गर्छु है। त्यो नम्बर पुरानै ठाउँको नम्बर छ कि अन्त सरिसक्नु हो? ए त्यहीँ छ, हस् हजुर, हस् हस्, ओके, थ्याङ्क्स हजुर, नमस्कार। चिया दुई कप लियो त, म सक्दिनँ। चिया दुई कप लियो भन्छु, सक्दिनँ भन्छु त। चिया दुई कप लिए भन्छु, चिया दुई कप लिए न, सक्दिनँ भने हामी सर। देख्नुभयो, प्रजातन्त्र यही हो, प्रजातन्त्र भनेको चिया दुई कप लिए भन्दाखेरि सक्दिनँ भनेर भन्छ। हाम्रो पालामा भएको पुलिस ल्याएर ड्याम ड्याम हिर्काउनु हुन्थ्यो यिनीहरूलाई, के गर्नु? कर्मचारीले छुनै नछुनु भन्ने अर्डर छ, हेर्नुहोस् न सर, यसलाई यहाँ ल्याएर जाहिर खुवाउनु ल्याएको मैले नै, यो यसले लगाइरहेको कमिज मैले नै दिएको कमिज लगाइरहेको छ यसले, मेरै घरको बाहिर ढोकामा बस्ने राखेको छु, अहिले चिया दुई कप ल्याऊ भन्दाखेरि सक्दिनँ भनेर भन्छ। यस्तोलाई पनि के घरमा राखिरहनु भएको, खुरुक्क निकालिदिनुहोस् न। खुरुक्क निकालिदिनु रे, कसरी निकाल्यो? निकाल्न गाह्रो छ हजुर, मलाई निकाल्न कम त गाह्रो छ र, मैले मात्रै उहाँ हाकिम साहबको कम त सेवा गरेको छु। कुरा गर्नुहुन्छ, उहाँ हाकिम साहबको घरको चाहिँ त्यो बैठकमा राखेको सोफा सेट, रेफ्रिजरेटर, क्यालकुलेटर, पङ्खा, झ्यालो गर्दाखेरि पर्दा सबै चाहिँ मलाई अफिसबाट पकाउँदै घर लग्दै गरेको कुरा, मैले आफ्नै भान्जा पत्रकार हेर त मैले अहिलेसम्म कसैलाई भनेको थिएँ? कसरी निकाल्न सकेको छु त? त्यति मात्रै हो र, अस्ति आन्दोलन हुँदाखेरि पत्रकार समितिको मिटिङमा हाकिम साहबले आफ्नै घरमा राख्नु भयो भन्ने कुरा त मैले आफ्नै भान्जा पत्रकार भेट त अहिलेसम्म कसैलाई भनेको छैन। गाह्रो छ मलाई निकाल्नलाई, कस्तो कुरा गरेपछि हजुर। त्यति मात्रै हो र, उहाँ हाकिम साहबले बाहिर चार वर्षको छोरो सुत्दै डेरो लिएर राख्नु भएको छ भन्ने कुरा मैले आफ्नै भान्जा पत्रकार भेट त अहिलेसम्म दुली साहबले सुत्त भनेको छैन। निकाल्न गाह्रो छ मलाई, उहाँ हाकिम साहबको ठाउँमा हजुर भएको हजुरलाई सुत्त निकाल्न गाह्रो हुन्थ्यो, त्यसरी सजिलो हुन्थ्यो र मान्छे निकाल्नु। कस्तो गर्छ कुरा गरेपछि मुख सुख च्याट्याउँथे र, जा यो दुई कप्चा लिएर सेरेपेन लिएर गएर बाइक पैसा तलाइनु, जा हो यस्तो काम लगाए पो काम गर्ने जाँगर छ, सब फटाफटा कुरा गर्छ सर साहेब। ए उहाँ डाक्टर छ, मान्छे हेर्दाखेरि त बच्चै हुनुहुन्छ, कति चाँडो पढ्नु भयो डाक्टर सर? अब क्लिनिकमा जाउँ भने धेरै पैसा लाग्छ, हेर्नु 60 रुपियाँ फिस लाग्छ है, मलाई एक्चुली राम्रोसँग जान्दिनु पऱ्यो डाक्टर सर, यो मनमा साह्रै कुरा खेल्छ हेर्नु डाक्टर सर। अब घन्टाघरतिर जाउँ भनेर हिँड्यो भनेदेखि धरातिर पुगिरहन्छु, अब धरातिर जान्छु भने हिँड्यो भने घन्टाघरतिर पुगिरहन्छु, के भएको के भएको? म त एकचोटि राम्रोसँग जान्दिनु पऱ्यो ल डाक्टर सर। म त्यस्तो डाक्टर होइन, मान्छे जात्ने डाक्टर होइन, म त इकोनोमिक्सको डाक्टर हो, उसले मेरो इकोनोमिक्स एकचोटि जान्दिनु नि त। इकोनोमिक्स भने के थाहा छ? इकोनोमिक्स भनेको हिसाब, अर्थशास्त्र, हिसाब हो, त्यो हिसाबै बिर्यो त हो नि, म यस्तो कति भएको, यो हिसाबले असाध्यै दुःख थियो डाक्टर साहब मलाई। आज चाहिँ अब त्यो दसैँ पेसी दिने रे, किनमेल गर्न आइज भनेर चाहिँ स्वास्थ्यले ढोकामा अफिसको ढोकामा ठ्याक्क 5 बजे बोलाइरहेको छु। अब एकाउन्टेन्ट चाहिँ पैसा लिनलाई ब्याङ्कमा जानु सट्टा अब तदर समितिको मिटिङमा गएर बसिरहेको छ हेर्नुहोस्। अनि हाकिम साहबले दुई कप चाल्यो भन्दाखेरि मलाई ल्याउनु मन लाग्छ,
न त त्यस्ता दुई कप चिया देखि एक बाल्टी चिया ल्याउ भने ल्याइदिन्छु म। यो तदर्थ समिति मैले खोल्या हैन त भाइरे, तिमीहरूकै प्रजातन्त्रले खोल्या हो, के भन्छ त मलाई? अब तँलाई एउटा फरिया र पेटिकोट किन्दै पैसा, अब छोरालाई कोट केले किनेर लगिदिउँ? अब कोटको सट्टा बिस्कुट किनेर लगिदिउँ? कसरी भए पनि किनिदिनु पर्छ, कस्तो कुरा गर्नु भयो? म कसो 800 रुपियाँ बसिरहन्छु छोरो, अब 150 रुपियाँ मेरो भए पनि भइहाल्छ नि त, आउँ जाउँ जाउँ, किनिदिनु पर्छ छोरालाई। आइज नि हेरौँ मेरो फेरि। हाम्रो भुरोलाई एउटा कोटको कपडा किनिदिनु पर्ने, कुन चाहिँ हुन्छ सानो हेर्न? हाम्रो छोरा अलिक कालो कालो छ, ऊ त्यो त्यो निलो चाहिँ हुन्छ कि है? त्यो त्यो कपडाको मिटर कति पैसा पर्छ अलि? भुरालाई कोटको छ नि, एक मिटर कति पैसा पर्छ? कुन यो तपाईँले किन्न सक्दैन जानुहोस्। अहिले यति पैसा पर्छ भन्नु भन्नु न, मोल भन्नु पनि छैन, किन्न सक्दैन भन्छ होइन, तपाईँले किन्न सक्दैन जानुहोस्। कस्तो टुप्या मान्छे रहेछ भने, कति पैसा पर्छ भन्नु सक्दैन, कस्तो मान्छे रहेछ, गधाको मान्छे देख्नु पर्यो, कस्तो मान्छे रहेछ। मिटरको के रहेछ? ल ल्याउनुहोस् एक मिटर, ल्याउनुहोस् ल ल्याउनुहोस्, काट्नुहोस् कति पो गर्दैछ यो मान्छे, ल काट्नुहोस् न काट्नुहोस्, एक मिटर ल्याउनुहोस्। खै त अहिले अघि मैले राखिदिँ पहिले त आफूसँग छ नि त्यहाँ झिङ्ग, त्यो पैसा कहाँ म सिद्धिहाल्यो नि अहि 10-20 रुपियाँ माग्छु जम्मा। पैसा झिक्दैछ सय 20-30-40-50 ल यो त 150 भयो, 1300 भने अर्को 150 दिनुहोस्। 1300 हामीले त 150 भन्ने पो लिनु लागेको त, 1300 पैसा त छैन हामीसँग, भइहाल्यो यो कपडा लिँदैनौँ हामी जाउँ नि, कपडा काटिसकेर लिनु भने पाउँछस्, पैसा छैन भन्दा पनि तैँले दिनु पाउँछस्, होइन तैँले न्यू खोज्या, होइन तैँले न्यू खोज्या, छातीको रौँ तान्यो यहाँ, तैँले न्यू खोज्या, पैसा छैन भनेर आउँदै सिटीमा कपडा भिडाउनु खोज्दै थिए। हेलो पुलिस थाना हो, पुलिसलाई फोन गरेर यसले हामीले मात्रै पुलिसलाई नचिने हो र, हाम्रो पनि पुलिसमा थोरै मानिस हेरौँ न, हामी पनि हात हाल्दो रहेछ यहाँ मण्डलले मेरो पसल लुट्न आयो, यहाँ छिटो आउनु पर्यो, अर्डर छैन रे, होइन चोरलाई सामानले पनि अर्डर चाहिन्छ, नन ग्रेजुएट 500 श्रेणीको अधिकृतले त मण्डली भन्छ छैन, त मण्डली किन मण्डली, त मण्डली नन ग्रेजुएट 500 श्रेणीको अधिकृत त मण्डली भन्छ छैन, खोइ त हजुर यसपालि खसीहरू पनि आइपुगेन, ए साँच्चै त पकाइ म फोन गर्छु। हेलो त्यहाँ हाकिम साहबले पाउँ त, नमस्कार चिन्नु, खै त यसपालि दसैँको खसी त आइपुग्यो नि त, खसी पुऱ्याउनु ल्याउनुले घर देखेन कि क्या, म चाहिँ खसी चामल उतैबाट आउँछ भनेर केही नकिनकन बसिरहेको छु यहाँ, हजुर प्रजातन्त्र आयो भन्दैमा खाइपाएको कुरा त कटाउनु भएन नि, के त यसपालि मैले किनेरै खानुपर्ने भयो त, ठिक छ होइन होइन ठिक छ ठिक छ, अब यो ओह्रालो लागेको मृगलाई बासुले नि खेच्छ भन्थ्यो नि, तर
होस् गर्नुस् है, मिर्गो पुरा ओह्राल चाहिँ लाइसकेका छैन हेर्नुहोस्। मिर्गो फेरि उकालो लाग्यो भने तपाईँहरू ओह्राल लानु पर्ला फेरि। के कुरा गर्नु छैन मिल्दैन रे यसपालि खसी? खै मिल्दैन रे, सबै बोलेकै आगो त ताप्छ नि, अहिलेलाई हामी अलिकति निभिरहेछौँ नि। पोहोर परार्थ मलाई माताजी भनेर साडी ल्याउने का ताती हुन्थ्यो, यसपालि त माताजीलाई साडी पनि ल्याइदिनन्, पिताजीलाई कोट पिस पनि ल्याइदिनन्। ठिक छ, केही छैन, धेरै वर्षपछि यसपालि किनेर खानुपर्ने हो, त्यति नै हो। म भोलि ब्याङ्कबाट 20,000 रुपियाँ छिकेर दिउँला, त्यसैबाट दसैँ टार्नु के अरे त। दिदी जाऊ, 20,000 रुपियाँ दामले मैले यत्रो ठुलो दसैँ कसरी टार्ने? नै म त सक्दिनँ। दुःख सुख गरेर टार न, छ भन्नेमा धेरै बारबार पनि त गर्नु हुँदैन नि। छोरी पाल्नु भएछ, म त बिहानै के अरे खानी गरेर पाल्नु होला भनेको त, किन यति अबेर? आराम छ, सन्चै छ तपाईँलाई? नन ग्याजेटेड 5 तहको अधिकृत रे औलाले झ्यालबाट हेरिरहेछ, कस्तो जुत्ता लगाएर आउनु भयो जय साहब? तपाईँले यो जुत्ता हेरेर छोडिदिनु भएको कि अनुहार हेरेर छोडिदिनु भएको ससुराज्यू? जुत्ता हेरेर छोडिदिनु पर्दो रहेछ, अनुहार हेरेर दिइयो, त्यही गल्ती गरियो। ल टिका लाउ, दुर्गा भवानीले रक्षा गरून्, अर्को वर्ष टिका लाउनु आउँदा पाल परेको जुत्ता देख्नु नपरोस्। तिम्रो टिका तिमी नै लाऊ ससुरा बुढो, भन्दा रहेछ टिका लाउनु मान्छेलाई, कल परेर लाउँदै जस्तो तर हो, तिमी के भन्छ? लाइज घर जाने मेन बस्ने यहीँ बस्, जुत्ता सुत्ता पुरा गर्दैछ ठुलो मान्छे भएको। भयो
खसी होइन हो तेरो बाउ हार कराउँछु खाने काल बढी कुरा गर्ने होइन भैरे नि उयो सामान चाहिँ यहाँ बैठक कोठामा ले अनि ऊ त्यो सामानहरू जुन तल राखेको छ नि तिनीहरू चाहिँ भडार कोठामा लैजा सामान भक्त ल्यायो साडी यसपालिको दसैँको भाग ल के हेरे कि त्यसरी केही नै भएको छैन ल्यायो हुन्छ त्यो अस्ति आइरन लाउँदाखेरि अलिकति डढेर पुवाल मात्रै परेको थियो त्यो पनि लाउँदाखेरि मुजामा परेको छ ला न ला साडी नयाँ रहेछ फेरि डढा पनि मुजामा पर्दो रहेछ तपाईँ नै लाउनुहोस् मलाई यही भइपुग्छ मैले चाहिँ के विधि चढे कि हो कुनै यो कुकुरलाई घिउ नपच्या भने यही हो त्यस्तो राम्रो साडी दिँदाखेरि पनि नलाउने है फालेर जान्छ सुन्छ हजुरले यसको लोग्ने त झन् यस्तो टुप्पिया छ बोलेर बोलिन सक्नु छ बिहान मैले बगैँचामा ए भैरे पानी हाल्दैन भनेर भनेको आकाशबाट पानी झरेर चाहिँ किन हाल्नु पर्यो र भनेर भन्यो मैले भनेपछि त छाता ओढेर भए पनि त हाल्नु पर्थ्यो नि यस्तालाई त अहिले नै निकालिदिसो बुझ्छ अहिले नै निकालिदिसो तिनीहरूको त मुख हेरेर पनि मलाई त एलर्जी हुन थालिसक्यो भनेर के हेर्ने हाम्रो आन्द्रा भनी सबै थाहा छ फेरि भान्जा पत्रकार हुने भन्छ अहिले हाम्रो सहने बेला छ सहौँ पछि मौका मिलेपछि भर्याङको छेउमा राखेर पछिल्लोतिरबाट लाताले भन्नुपर्छ यिनीहरूलाई आज म सपिङ गएको थिएँ यसपालिको दसैँलाई हजुरलाई एकजोर सिम्पल लुगा ल्याइदिएको छु आफूलाई पनि सिम्पल नै छ काल समय पनि राम्रो छैन झकी झकाउ लुगा लाउनु पनि हुँदैन के साँच्चै यसपालि कहाँ कहाँ टिका लाउन जाने हो नि नाता गोता बाहेकै पनि यसपालि त यो काङ्ग्रेस पार्टी र कम्युनिस्ट पार्टीमा पनि टिका लाउन जाउँ कि भनेर विचार गरिरहेको छु मैले आमै जानु त पर्छ नि बुद्धि त हजुरको छ वा कस्तो विचार गर्नुभएको छ कङ्ग्रेस पार्टीको लागि त एकै ठाउँमा गइपुग्छ कम्युनिस्ट पार्टीमा त कहाँ सात आठ ठाउँ जानुपर्छ त्यो पनि घरै थाहा छैन मलाई त खोजी भए पनि जानुपर्छ सय ठाउँमा भए पनि जानुपर्छ तिर्खा लाग्ने मान्छेले कुवा त धाउनै पर्छ नि
अच्छा अब यति टिका निधारमा टास्दैन यदि जिन्दगीभर बन्छ भनेदेखि बाटो खुल्छ भनेदेखि किन जानुपर्छ? हो नि, उहिले होस् अहिले होस् जागिर बलियो गर्ने फर्मुला त उही त होला नि। त्यस कारण यसपालि टिका लगाउन जाने बेलामा म मात्र होइन तिमी पनि जानुपर्छ। त्यसले गरेर अलिकति फ्यामिली रिलेसन अलिक क्लोज हुन जान्छ नि। त्यसैले यो दसैँ पछि पनि पार्टी लिडरहरूको घरमा सराज सराज पर्ने बेलामा त्यहाँ गएर पाँच सात पनि गाँच्न गइदिनु बुझ्यौ। अनि तिनीहरूको घरमा बिहे वर्तमान बेलामा पनि दुई तिन दिन त्यहीँ बस्ने बसेर काम गर्ने गरेर गइदिनु। मैले गर्नुपर्ने कुरा त म गरिहाल्छु नि भने हजुरलाई के को चिन्ता भएर बसियोस् न। होइन खैसी कति पऱ्यो यो? 1300 1500 कहाँ किन्नु भएको? ल 150 पनि खसी पाउँछ। 1300 1300 1300 ए मैले त 150 भने सुन्द म यो 1300 भनेको खालि 150 सिवा सुन्दैन। के भयो के भयो? अस्ति एक ठाउँमा त झगडै पऱ्यो 1300 र 150 खसी राम्रै हो। यहाँ यसो खैसी पाइँदैन? दुई तिन सयसम्मको पाइन्छ, 100-150 पाइन्छ। ऊ त्यहाँ खसी बिक्री गरेर आएछ, लैजानुहोस् 100-150 खसी। एउटा कुखुरो लिएर के गर्नु? एउटा निफल्किया मान्छे रहेछ। दुई तिन सयमा खसी भन्दा भाउ के छ? बेसी छैन त भन्दा भाउ के बेस हुने? हामी पत्रकारहरूको छैमामा भोक हडताल थियो मामा, भोक हडताल छ घन्टा त म भोक हडतालमा भाग लिएर आमा। त्यो हडतालमा भाग लिनेखेरि मामा मेरो पेट पोलेर अनसन तोड्दाखेरि मामा अलिकति ग्लुकोज पानी खाएको थिएँ। मलाई त मुखै तितो भएर आमामा हेर्नुहोस् न, यसो बाहिर गएर हेर्दाखेरि एउटा क्वार्टर किनेर के खाइदिएँ मामा, बल्ल सन्चो भयो मामा। मलाई अहिले मलाई कहीँ लागेको छु त देखिन्न कि मामा? छैन डुङडुङ गना पनि छैन मेरो। यही एउटा असाध्यै राम्रो बानी छ जति गाई पनि लाग्यो भन्दा भाउ। यसपालि दसैँमा तिमीलाई टिको लगाएर दसैँ दिने पैसा पनि भएन, 1000 रुपियाँ जति सापटी दिन्छु कि भनेर आएको भन्दा भाउ म त। 1000 रुपियाँ के काम? 1000 रुपियाँ दसैँ दिनु पर्दैन मामाले त भान्जालाई टिका लगाएर आशीर्वाद आशीर्वाद दिए पुगिहाल्छ बरु। ए मामा 1 रुपियाँ दाम छ है, यही टिका लगाएर 10 रुपियाँ दिन्छ लाउनुहोस् मामा। खसी पनि किन्न सकेको छैन भन्नु भयो? तिम्रो भाइले साह्रै रहर गरिरहेको छ खसी काट्ने।
फेरि आफूले एकजोर लुगा पनि हाल्न सकिएन के गर्ने म त भन्दा हो ल म चाहिँ मामाको तलब बढ्यो भनेर चाहिँ म चाहिँ मामाका पैसा सापट मान आउँ भनेर विचार गरेको मामा भो भन्छ क्या मामा भान्जालाई तपाईँको भान्जालाई प्रजातन्त्र फापेन मामा फापेन पहिले पहिले घुङ जाने टिकट पाइन्थ्यो त्यो पनि बन्द अफिस अफिसमा हाकिमहरूलाई यसो तर्साएर प्रगति विवरण र विज्ञापन छाप्नु पाइन्थ्यो त्यो पनि बन्द फेरि यो मेरो पत्रिका त मामा मण्डलीको पत्रिका भनेर मामा बजार कसैले दिँदैन यो प्रजातन्त्र आइसकेपछि मामा यो भा तपाईँको भान्जा पत्रकार त अल्पत्रकार भन्यो बाबा ल्याए जम्मा 200 रुपियाँ बाँकी छ किन्नु पर्ने सामान पनि 200 थोक छ के पैसा मरु भन्छ डमरु डमरु मलाई पिर्न जन्म्या शनिश्चर पैसा मरु भन्छ डमरु डमरु खसी मेरै हो कि मैले त खसी किनेको थिइनँ क्या रे कहाँबाट आयो खसी भैरे ए भैरे भैरे पैसा नभएको बेलामा कोठासम्म आएको खसीलाई नछोड भैरे नछोड चप्पा भैरे चप्पा बेलामा कोठासम्म आएको खसीलाई नछोड भैरे नछोड चप्पा भैरे चप्पा फेरि कुन जानेको खसी हो थाहा पायो भनेदेखि जिन्दगीभरि आफ्नो नामै खसी चोर भैरे भन्छ तैँले सानो बेलामा भने त यसै गरी भान्सामा उडेर कुखुरा पालेर खाएपिस् नि कसले थाहा पायो नि क्या रे मुखसम्म आएको खसीलाई चप्पा भैरे चप्पा नछोड भैरे जिम्दै खसी चपाउने कुरा भएन क्या रे भैरे फेरि काट्दाखेरि कसैले देख्यो भने नि बुद्धु मरो यो खसी लगेर पहिला बेचिदिए अनि त्यही पैसाले अर्को रङको खसी किनेर ल्याएन अनि सबैले देख्ने गरेर छ्याक्क काट्न कसले थाहा पाउँछ बुद्धि नभएको भैरे मरो छैन हेर्छुस् न खसी बानीको डोडी यहीँ छ खसी नै छैन हेर्छुस् न
कस्तो कहाँ गयो होला घरमा बसेर राम्रोसँग हेर्नु पर्दैन तिमीले कस्तो कुरा गरिराख्छ नि म माथि बसेर जिरा कुट्दै थिएँ नि त खसी नै हराए के जिरा कुट्छौ अब आफैलाई कुटे मात्र अब ए भैर हाम्रो त खसी नै हरायो हेर न तैँले देखिस् ल मार्यो यिनीहरूकै खसी पऱ्यो क्या हो मैले देखिनँ कस्तो रङको खसी हजुर कालो रङको यस्तै यस्तै हो कालो रङमा सेतो छिरबिरे भएको छ हेर न कस्तो हो त रहेछ नि कालोमा छिरबिरे यो त रातोमा छिरबिरे मैले त कहीँ देखाएको थिइनँ कति पैसा परेको हजुर खसीको 1800 परेको थियो नि अब थुक्क मैले चाहिँ 1600 बेचेछु 200 रुपियाँ घाटो लाग्यो आफ्नो पैसा होइन के होइन घाटो लाग्यो लाओस् त्यो खसी चोरेर खाने मान्छेको मुख त सौकिरै परोस् लज्जा मैले बेचिहालेँ आफूले खानुपर्ने होइन जसले खान्छ उसकै मुखमा किरा पर्छ मलाई के मतलब त्यो खसी हराएको होइन बुझ्छौ त्यो खसी त कसैले चोरेर लिएर गएको हो जसले त्यो खसी चोरेर लिएर गएको हो हे भगवान् परमेश्वरी त्यो कहाँ ठनक्क लाएर भाँचिएर 6 महिनासम्म अस्पतालमा प्लास्टर गरेर बस्नु पर्यो लज्जा मैले सराप दिएँ मैले सरापेको त लाग्छ लाग्छ त्यति मात्रै हो र फेरि 6 महिनापछि निको भएर आएपछि त्यही अस्पतालकै जेटमा फेरि मोटरसाइकल ल्याएर ठ्याङ्ग हान्दियोस् र फेरि त्यही हातले 6 महिनासम्म प्लास्टर गरेर बस्नु परोस् लज्जा त त्यसरी सराबेर लाग्ने हो भनेदेखि त 17 सालमा लागू भएको पञ्चायत व्यवस्था 18 सालमै सकिसक्थ्यो त्यही पनि घुस खानेको स्वासीले सराबे के लाग्थ्यो र अझ त्यति मात्रै हो र त्यो खसी चोर्नेलाई त के त्यहाँ थुचुक्क बसेर सराइब्र खसी माथि कोसतिर गइरहेको छ कि माथि गएर खोज्दैन एकचोटि आफूलाई कस्तो भइरहेछ खाली कराएको छ हराएको सामान पाइन्छ यो यो खसी तैँले हाकिम साहबको भन्दा नि यो त हाम्रो खसी हाम्रो ए यो हाम्रो खसी मैले किनेर ल्याएको त्यस्तो राम्रो खसी हरायो मेरो कसले खायो होला ल ओ मिस्टर या तेरो आफ्नै तस्विरमा पहिरेको खसी कस्तो लाग्यो के विचार छ मलाई तस्विर मलाई हाकिम भएर पनि पिउनको खसी चोरेर खानुहुन्छ पिउन भनेर हुन्छ बानी कस्तो छ नि त्यसको अस्ति 2 कप चाल्ले भनेर भन्दाखेरि मान्छे अगाडि सक्दिनँ भनेर भने होइन त्यसले त्यस्ताको खसी पनि बाँकी राख्नुहुन्छ कि हुन त हो तस्विर फेरि भान्जा पत्रकार भन्छ केही गरी थाहा पायो भने त पिउनको खसी हाकिमले चोरेर खायो भनेर छाप्छ नि अखबारमा उसै त आफ्नो जाहिर कमजोर भइरहेछ यहाँ ए मलाई डर छ थाहा पाए पो छाप्छ थाहा पाएन भने कसरी छाप्छ थाहा पाइहाल्छ नि एउटै घरमा बसिया छ भुत्ला देख्छ काटेको देख्छ अझ वर्षे पछि मारै पहिरेले हान्ने गरेका छ अरे त्यत्रो हाकिम मेरो बुद्धि र बुद्धि यसको पहिले त्यो खसी लगेर बेच्दे अनि त्यही पैसाले अर्को खसी किनेर लिएर आइज अनि त्यही भैरेलाई काट्न लगाएन अनि कसरी थाहा पाउँछ बरु त्यो मासु पकाएपछि एक कचरो त्यो मासु त्यसलाई पनि दिएर पठाइदिए ठिक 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 भनिस् ठिक तस्विर ठिक साबास साबास तस्विर आखिर तस्विर कसको मेरै त हो साबास साबास सुतिरा रहेछ बिचरा सुतस सुतस सुतस
नक्कलीलाई झगाई लग्यो झिल्केले झिल्केलाई ताल पर्यो हामी सोजालाई बाख्रीमा गाल पर्यो कहाँ अचनाउ बस्छ यहाँ बस्न बासँगै खसी छ्याक्क पार्ने बेला पनि भयो ए गजेन्द्र त यहाँ हेर यसले यो कुकुर चलाउला है हात काट्ला म चाहिँ भिजो गएर खसी लिएर आउँछु ए गजेन्द्र हजुर किन तिमीले मेरो जनै काट्यो हो ए के नचाहिने कुरा गर्नु भयो भने म अब कहाँ तपाईँको जनै टुपी काटेर नि मैले जनैमा साँचो राखिदिनुहोस् साँचै छैन त जनै काटिरहेको तालचा त मार्नु भएको थियो हिजो राम्रोसँग कहाँ हिजो मैले तालचा मारेर दुईचोटि तानेको के भयो के भयो जनैसो त काट ला तालचा मारेर साँचै झिङ बिर्सेछु फेरि यो जनै कसरी चुडियो मेरो माया लाग्छ बोलाउन सक्दिन किन के हो किन सबैजना चुप खसी कुकुर भएछ कसरी हाम्रो घर त चोरेर वहाँ खसी बाने डोरीले कुकुर पो बाँधि रहेछ भनेपछि त्यो खसी चोर्ने मान्छे त नामी धक्कर होला जस्तो त कुन चाहिँ नै काम होला भएर मेरो खसी हिजो हराएर आज म यहाँ खसी किनेर ल्याउँदैछु यहाँ तिमीहरूको खसी फेरि हराइसकेछ हामी जस्तो गरिबको खसी चोरेर खानेको त हे परमेश्वरी दुर्गा माता आजको रातै काट्न नपाओस् तिमीहरूको खसीको मासु मैले खाने होइन केही होइन जतिकै सराफ न मलाई के मतलब के भएको यसपालिको दसैँ तिमीहरूको पनि खसी हराएर होइन त्यही त हेरिबस्नुहोस् न त्यो यी नजिकतिरको चोर हुनु पर्छ सबै आनी पानी थाहा नत्र हिजो पनि आज पनि दुई दुईवटा खसी कसरी हराउँछ त्यहाँ मा बौद्धमा वीर देखाउने ठाउँ छ अरे गजेन्द्रलाई सँगै लैजानु हातमा कालो दलेर हे वीर हाम्रो खसी चोर्ने चोर को हो देखाइदिनु भनेपछि कहाँबाट आयो कसरी आयो कहाँ गयो भन्ने कुरा छर्लङ्गै सिनेमा देखास्तै देखाइदिन्छ अरे दुवैजना सँगै गइसियोस् अनि दुइटै खसी चोर पत्ता लागिहाल्छ नि हुन्छ भने गइसियोस् अस्ति मेरो वहाँ भाउजूको नेक्लेस हराएको थियो माइतीमा सबै पत्ता लगाइदियो जानुस् न त तपाईँहरू छोरा भयो नि जानुहोस् न कि दुल साहब र म जाउँ बढ्दै जाने हुन्छ हो नि यो आइमाईहरूले अन्धविश्वासमा विश्वास गर्ने पटक्क मन पर्दैन मलाई भैरे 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 पुरा बिचरा पानी सानीसित तताइसकेको रहेछ खसी काट्नलाई छोड्दै अब त्यो हराएको खसी पाइएन आ सुन तेरो खसी हराइहाल्यो अब मेरो खसी एकपल्ट काट्छ है है भने है है मरुने फुट
खसी हराई हालियो मासुङ पकाउने अघि बिहान भर्खर भेटेको मान्छे अब तिमीले के गर्नु नमस्कार तुरन्त तुरन्त हजुर साहब किन यत्रो ठुलो दसैँ चाड छ टोल गल्ली बाटो सब मग मग कबाब पकाएको बस्नाइरहेको छ आफ्नो भने खसी पनि हराइहाल्यो हजुर साहब 1000 रुपियाँ सापट भए पाउन म तिहार पेस पेसकी आउन सर तिर्छु हजुर साहब मसँग भए भए तपाईँ त्यसै दिन्थेँ म 10,000 रुपियाँ दिन्थेँ तिर्नै पर्दैन थियो तैँले मलाई तपाईँलाई थाहा छँदैछ मेरो पनि यसपालि डबल डबल खस किन्नु पऱ्यो क्या ल एकपल्ट ल त्यसो भए त त्यसो भए अन्त कतै खोज्नु है जा अन्त अन्त कहाँ जानु हाकिम साहब मेरो बाउ भने पनि हाकिम भने पनि हजुर त हो नि अरू को छ र मेरो अब मेरो पनि पिउन भने पनि छोरा भने पनि तैँ जान त होस् तर के गर्नु भएर पैसा छैन आफूसँग यहाँ अहिले त्यस्तो त्यस्तो नभने बस्नुहोस् न हाकिम साहब मैले पनि त हजुरको कति गोप्य गोप्य कुराहरू आफ्नै भान्जा पत्रकार भएर पनि त अहिलेसम्म कसैले भनेको छैन क्या एक दिन होइन दुई दिन होइन जहिले पनि भान्जा पत्रकार हुन्छ के के तर्साएको छ तर्साइरहन्छ त्यस्ता त पत्रकार 20-30 जना त मैले पनि यहाँ खल्तीमा हालिराखेको छु यहाँ जहिले पनि भान्जा पत्रकार चाहिँ त्यही कुरा म अझै पनि कसैलाई भन्दिनँ हजुर अझै पनि हजुरको कति कुराहरू म गोप्य नै राख्छु यो घर बनाउँदाखेरि हजुरले एक टिप रोडा अफिसमा खसाल्ने एक टिप रोडा यहाँ घरमा खसाल्ने एक टिपिटा अफिसमा खसाल्ने एक टिपिटा यहाँ घरमा खसाल्ने गरेको कुरा म आफ्नै भान्जा पत्रकार भए पनि म अहिलेसम्म कसैलाई भन्दिनँ गोप्य नै राख्छु हेरिबस्छु हजुर हजुरले लैन शर्माले हजुरले डेरा लिएर जाने हजुरको 4 वर्षको छोरो पनि राखिबसेको छ भन्ने कुरा म आफ्नै भान्जा पत्रकार भए पनि म दुलिसाले छु त भन्नु भन्दिनँ म गोप्य नै राख्ला तर याद गरिबस्छु हजुर मलाई धेरै चित्त दुख्यो भनेदेखि सधैँ म यो कुरा मनमा राख्न सक्दिनँ यसले जे पाएको कुरा लाउला यसको केही कुरा पनि विश्वास नगर्नु यसको कुरालाई यस्तो भेक्कु छ भनेदेखि ल चङ्गा पनि कहाँ अड्क्यो ल भगवान् कस्तो पछि पार्यो तिमी यो संसारमा भैरै भन्ने मान्छे पनि एकजना छ भनेर मैले नै तिमीलाई सम्झाइरहनु पर्छ तिमीले नै मलाई सृष्टि गरे होइन सम्झाइरहनु पर्छ यत्रो दसैँ संसारको घरमा दुःखसँग दसैँ मनाइरहेछ मलाई चाहिँ तिमीले एउटा खुसीसित मिलाइदिनु पर्दैन के गरे आयो हे भगवान् यसपालि दसैँमा मैले एउटा खसी पनि काट्नु पाइनँ भनेदेखि चाहे तिमी रिसाऊ चाहे खुसाउ म तिम्रो मन्दिरमा जिन्दगीभर कहिले पनि खुट्टा टेक्न आउँदिनँ ल दा के गरे तिमीलाई यो What?
भाई भगवान घाटे में घंटे झुंडिया छोड़े बोगा देखकर थुप्नी मोरो भैरे भगवान चढ़ाको पेड़ा खानु लड्डू खानु बोका खानु खान भैल बोका प्रसाद भगवान ने था पाए के भन्ला मत खान भगवान खा भैर खा म कई भन्द मेरे प्रसाद समझे खा लैजा भैर लैजा हजुर को चल संपत्ति सीधी में कुन मुखले खाऊ प्रो तलाई त्यस्तै अप्ठ्यारो लाग्छ भनेदेखि मलाई 5 रुपैयाँ दाम फेरि चढा अनि किनेको सम्झेर लैजा न लैजा भएर लैजा परमेश्वरी भगवान चिरञ्जीवी भएस भाइले त चिरञ्जीवी भएस दसैँको बेला छ यसो बेला भइसक्यो भिड हुने हो किन भर्खर कपाल गर्दैछु अलिक छिटो गर न तयार भइहाल्छु नि एकैछिनमा देख्छौ भैरीले कत्रो बोको ल्याएको अघिसम्म पैसा छैन भन्थ्यो होइन त्यसकै भान्जा पत्रकारले दियो होला नि हामीलाई सुनाउनलाई बोगाको घाँटीमा घन्टी सुद्धा झुन्नाएर ल्याएको हेर्छौ न नसुने यस्तो गरेर भैरे हामी एकैछिन बाहिर गएर आउँछौँ घर राम्रोसँग हेर है बसस् म छु हसस् मात्रै भन्ने होइन हामी नफर्कुन्जेलसम्म घर राम्ररी हेर्ने नि भन्दै छु फेरि यो मान्छेको त्यहाँ पर भात बेच्ने होटल छ अस्ति पनि एउटा मन्दिरबाट बोको हरायो लगेर काटेर पकाएर बेचेछ आज पनि फेरि यही मन्दिरबाट एउटा बोको हरायो बोका चोर नै आउनु पर्यो भने सधैँ यही मन्दिर आएर चोर्न आउला भने म अरू मन्दिरै छैन क्या नेपाल कस्तो रङको बोका आएर कस्तो खैरो रङको बोका हजुर घाँटीमा घन्टी पनि झुन्ना छ त्यही त पैसा नभए मान्छेले कहाँबाट त्यत्रो बोका ल्यायो भन्दै थियो त म भइगयो उसलाई छाड दिनुहोस् खैरो रङको घाँटीमा घन्टी झुन्डाएको होइन ल आउनुहोस् त्यस्तालाई माया गर्छिन् हजुर ल आउनुहोस् तिमी बच्चेले घिचाउला त नि मैले यस्तो सबै दुःख गरेँ के सिङ्गे खाने पनि खान तपाईँ बच्चेले खुवाउन ल्याए त नि ल यहाँ आइज यो डोरी सामान त डोरी सामान बुवा चाहिँ यसलाई छ्याक्क पार्छ है पैसा तिरेर टुडी खेलबाट किनेर ल्याएको नि के कुरा गरी बोक्सिन्छ हजुर पनि बढ्ता कुरा गर्छस् यो बोका त होइन त मन्दिरको बोका खैरो खैरो छ यो त फेरि कालो कालो छ होइन अघि न त यो बोको खैरो थियो त अहिले त फेरि कालो कालो छ लापख ल त पुजारी बाजी ऊ त्यो पानी ल्याएर खनाउनुहोस् त
पुजारी बाजे यो साबुन दल्नुस् त अनि यो बोकाको रङ सक्कली निस्किन्छ दलेर पानी हाल्नुस् त बदमास ल त्यो पानी बोकामा खनाउनुस् त त्यसको सक्कली रूप निस्किन्छ निस्किँदैन ल देख्नु भयो त बोकाको र खैरो छ कि कालो छ तँलाई बोका छ कति मसुर भएको त हाँ यो यो बोका तपाईँले चोरेर पो ल्याउनु भएको त्यसो गर्नु पर्थ्यो होइन पोहोर भर पनि त एक दुई मासु किनेरै चल्याएको थियो नि त्यसो गर्नु पर्थ्यो छोरोले साह्रै रहर गर्यो त्यसैले यस्तो काम गरेछ यो मान्छे त म भन्दा पनि चलाक रहेछ बा बोका चोरेर ल्याएर रङ सुधो लाउन जाने चिन्ला भनेर तिमी कहाँ बस्छौ भाइ यहीँ बस्छौ यसो बेला बेला मलाई नि भेट्ने गर न है यो यहाँ बस्दैन यस्तो बोका चोरलाई नि यहाँ राख्छ है उठ तेरो स्वास्नी छोराछोरी लिएर जा उठ भनेको वहाँ हाकिम साहबको कत्रो इज्जत छ त बोका चोरले गरेर उहाँको सुद्धा पनि बेइज्जत ल निस्कि ल आफ्नो स्वास्नी छोराछोरी लिएर जा के गरौँ त हाकिम साहब म अब यो घर छोडेर जाउँ के गर्ने त मैले अब मैले त तँलाई सकेसम्म बचाएरै राखेँ हो तैँले अब यस्तो चाहिँ नचाहिने उपद्रया उपद्रया काम गरेर हिँड्न थाल्छस् यस्तो सानो तिनो बोका सोका पनि चोर्नु कि चोर्ने नै हो भने जिन्दगी भन्ने एकैचोटि ठुल्ठुलो चिजै चोर्नु कसैले सम्हाल्नु पनि सक्दैन केही गर्नु पनि सक्दैन हेर अब एउटा सानो त बोका चोरेर त्यही त यो सानसानो चिज चोर्दाखेरि सबैले थाहा पाउँदो रहेछ ठुल्ठुलो चिज चोर्दाखेरि कसैले थाहा पाउँदो रहेछ यही